यो भनेको लेबर नगर एरिया को बारी हो। देख मजा हजुर मास को डोका को तिल को है ना लो घास को उताबाट ठुलबाउन भएको छ घास बोक्दै खिचै खिचै ठोक्ने। अब यो बारीमा भरिएको छ अर्को मास, त्यसपछि आएर मास भित्र रहेको छ ए तिल भित्र रहेको छ मास। मास चाहिँ नि लाग किन हो भन्दाखेरि बाई चान्स तिल नउम्रिए पनि मास चाहिँ उम्रियोस् भन्ने इरादाले। अरे तर भिडियो चाहिँ अलिकति धमिलो धमिलो आगो कि जस्तो माने मैले चाहिँ नि, किन मैले ठ्याक्कै बुझ्दै सकिनँ। तर अब म आफूतिर स्विच गर्दैछु, मजाले देख्न सकिन्छ। अहिले उभिएको बारी भने मेरो हो सर्लक्क, र हरियो घर पनि मेरै हो। गाउँमा रुमाल जस्तो जग्गा भएको एकमात्र जग्गा पणेगन्छाको, र त्यो जग्गा भनेको त्यो गाउँभरिमा सबैभन्दा राम्रो जग्गा। ऊ त्यहाँनिर हाम्रो आपको बुट थियो हो, यतानिर हो, यहाँनिर म फोकस गर्छु। ओ यहाँनिर हो त्यो आली छ बिचमा, त्यो आलीनिर चाहिँ नि हाम्रो त्यो आपको रुख थियो है। त्यसपछि अहिले जम्मै अहिले तिल ठटाउनु सिजन परेको छ, त्यही भएर उहाँबाट पनि तिल ठटाइरहन, यहाँ पनि तिल, यहाँ पनि तिल, यहाँ पनि तिल, सबैतिर तिल छ। एउटा गतिले देख्नु देखिएको छैन, म क्यामेराले गतिले नखिचेर हाम्रो पनि तिलै ठटाएर राखेको तिल माल छ है, माल तिल एक नम्बर। अब यसलाई बनाएर चट्ट पारेर अचार खाने, देसीलाई बेच्ने, बिउने। अब पोहोर त पानी परेर तिल पनि भएको थिएन, अहिले चाहिँ अलि भारै छ।